पुराने थे यो कतिपय नोट्स यसको तयार हुँदैछ यो पावलको रणनीति मैले चाहिँ यसलाई चाहिँ समराइज मात्रै गरेको छु यसको हामी किताब पनि बनाउँदैछौँ पावलको रणनीति धेरै टाइप भइसकेको छ कति टाइप हुन पनि बाँकी छ तर त्यस कारणले गर्दाखेरि यो चर्च स्थापनामा पावलको रणनीति एकदमै यो मण्डलीय जीवन मिसनको कार्यको लागि यो महत्त्वपूर्ण कुरा छ त्यस कारणले गर्दा हामीले यीशु ख्रिस्टको रणनीति हेऱ्यौँ तर अब मिसनको लागि पावलको रणनीति चाहिँ पहिलो कुरो चाहिँ उहाँको चाहिँ के थियो भने उहाँ उसको रणनीतिको लागि पहिलो कुरो चाहिँ पावलको परिवर्तन हामी सबैलाई थाहा छ होइन दमस्कसको बाटोमा उसले यीशु ख्रिस्टलाई प्रत्यक्ष रूपमा भेटेको थियो त्यस कारणले उसको परिवर्तनको बारेमा हेर्नेछौँ होइन उसको बोलावट चाहिँ यीशु प्रभुले पावललाई विशेष प्रकारले दमस्कसको बाटोमा बोलाउनु भयो त्यस कारणले याद गर्नुहोस् यहाँ पावल जो साउल थियो कस्तो मान्छे थियो हेर्नुहोस् त चर्चलाई खत्तम गर्न हिँड्ने चर्चलाई बन्द गर्न हिँड्ने किनभने अब कहाँ म गमलियलको चरणमा हुर्किएको बाइबल मलाई थाहा भएको पुरानो करारको व्यवस्था सम्पूर्ण कुरा थाहा भएको मान्छेको पछाडि लाग्न छोडेर केही न केहीको सिकर्मीको छोरो येसु भन्ने मान्छेको त्यो पनि मरेर गइसक्यो उसको पछाडि लागेर मान्छेहरू त हिँडिरहेछन् भनेर चाहिँ सताउनलाई उसले धर्मगुरुहरूसित चाहिँ अधिकारले त्यतिखेर अधिकार धर्मगुरुले दिएको अधिकारले चाहिँ काम गर्थ्यो र ख्रिस्टियनलाई सताउन हिँडेको मान्छेलाई येसु ख्रिस्टले दमस्कसको बाटोमा उसँग जम्का भेट गरेर जब येसु ख्रिस्टले पावलले भेट्यो उसले जो साउल थियो ऊ त्यसपछि पावल भयो होइन उसको जीवनमा ठुलो परिवर्तन आयो त्यस कारण उसको परिवर्तन एउटा महत्त्वपूर्ण कुरा थियो सरी प्रेरित 9:3-7 हामी हेर्न सक्छौँ 81 उसको वरिपरि आकाशबाट ज्योति चम्क्यो उनी भुइँमा लडे र यसो भनेर भनेको सुने साउल साउल तिमी किन मलाई सताउँछौ पावलले सोधे तपाईँ को हुनुहुन्छ ज्योतिबाट प्रभुले भन्नुभयो म येशु हुँ जसलाई तिमी सताउँछौ अनि प्रभुले भन्नुभयो उठ र त्यस सहरमा जाऊ तिमी मेरा गवाही हुनेछौ मेरो सेवक हुनेछौ याद गर्नुहोस् उनलाई जब उनले येशु ख्रिस्टलाई भेटे याद गर्नुहोस् उनले प्रभुलाई प्रभु येशुलाई तपाईँ को हुनुहुन्छ म प्रभु येशु हुँ म येशु हुँ उति नै खेर उसले स्वीकारेको कुरा हामी देख्न सक्छौँ पावलले पत्ता लगायो दुईवटा सत्यता नास के छ पत्ता लगायो भने त्यो उसले त्यो दमस्कसको बाटोमा नम्बर वान नासरतको येशु साँच्चै नै जीवित हुनुभएको रहेछ यसबाट पावल आश्चर्यचकित भए ऊ पहिला उसले विश्वास गरेको थिएन कहाँ हुन्छ यो चेलाहरूले भने भनेर साँच्चैकै जीवित हुनुभएको रहेछ साँच्चै नै एउटा विश्वासीको जीवनमा येशु ख्रिस्ट पुनरुत्थान नभएको जीवन बाट उही क्रुसमा मरेको येशूलाई मात्रै विश्वास गरेर होइन उहाँको पुनरुत्थित कुरालाई उहाँ साँच्चै जीवित भएको कुरालाई त्यस कारणले सुसमाचारमा प्रचार गरेन भने त्यो सुसमाचार हुँदैन येशू ख्रिस्ट आउनुभयो मर्नुभयो मेरो पापको सबैको पापको लागि मर्नुभयो मात्रै भनेर सुसमाचार पुरा हुँदैन उहाँ तेस्रो दिनमा जीवित भई बौरी उठ्नुभयो यो महत्त्वपूर्ण कुरा त्यस कारणले जीवित येशूलाई आराधना गर्छौँ जीवित येशूको कमान्ड जीवित येशूको निर्देशनलाई मात्र हामी मान्न सक्छौँ त्यस कारणले येशू जीवित भई उठ्नु भएको यो कुरालाई पहिलो कुरा उसले त्यो कुरा विचार गर्यो दोस्रो कुरा उसले के भयो भने चर्चलाई सताउने मानिस चर्चलाई क्रिस्चियनलाई सताउने मानिसलाई परिवर्तित गरेर परमेश्वरले उसको जीवनलाई मेरो जीवनलाई चाहिँ एउटा अब सेवकको रूपमा अब म स्वधर्मी होइन अब संसारको सबभन्दा ठुलो मान्छे बन्न चाहने इच्छा होइन म प्रभुको सेवक भएर अब मैले परमेश्वरको आराधना मैले अगाडि भने नि पहिलो कुरान्ती 11:1 एक पदमा जसरी मैले ख्रिस्टको अनुसरण गरेँ अब मैले साँच्चै जीवित येशू ख्रिस्टको अनुसरण गर्छु अब म साँच्चै जीवित येशू ख्रिस्टको मार्गमा हिँड्छु जीवित येशू ख्रिस्टले मलाई जे सेवकको रूपमा मलाई प्रस्तुत गर्नुभएको छ अब म सेवक हुन चाहन्छु याद गर्छु पावलको जीवन वाओ 21 शताब्दीको क्रिस्टियनिटीमा मानिसहरू
पपुलर हुन चाहन्छन् प्रियहरु परमेश्वर सेवक खोज्दै हुनुहुन्छ त्यसकारणले पावलले यो कुरा बुझ्यो म सेवक हुँ म सेवक हुँ अब प्रभुले मलाई सेवाको लागि गर्नु याद गर्नुस् यो ठूलो सत्यता हो पावलको जीवनमा त्यसकारणले हामी हरेक प्रभुका दासहरु याद गर्नुस् हामी बाइबल कलेजमा छौँ हामी सेवक हो हामी मालिक होइनौँ हाम्रो एकमात्र मालिक हुनुहुन्छ प्रभु हुनुहुन्छ उहाँको निर्देशनमा हामी प्रभुको सेवा गर्नेछौँ उहाँको निर्देशनमा परमेश्वरको कार्यलाई पुरा गर्नेछौँ पावलले बुझेको महत्त्वपूर्ण कुरालाई याद गर्नु त्यसैले वर्षौँपछि पावल प्रेरित 26:19 के भन्छ थाहा छ धेरै समयपछि वर्षौँपछि प्रेरित 26:19 भन्छ राजाको सामुन्ने उसले गवाही दिँदै भन्छ राजाको सामुन्ने उसले बताउँछ राजाको ए पावल के हो तेरो विषयमा भन्नु केही छ राजा अग्रिप्पाले सोधेछ छ डराउँदैन ऊ छ भन्नु राजा म भन्छु सुन्नुहोस् उसले के भन्छ थाहा छ म स्वर्गीय दर्शनपछि त स्वर्गीय दर्शनप्रति म अनभिज्ञ हुन्न स्वर्गीय दर्शनलाई म व्यवस्था गर्दिनँ मलाई परमेश्वरले जुन दर्शन दिनुभएको छ तिमी राजाले भने पनि मलाई केही छैन राजाहरूका राजा स्वर्गबाट परमेश्वरले मलाई दिनुभएको कुरा म मानिसहरूलाई प्रचार गर्छु वाह हामीलाई आज त्यही कुराको खाँचो छ प्रयोग स्वर्गीय दर्शनप्रति अनभिज्ञ नहौँ स्वर्गीय दर्शनप्रति व्यवस्था नगरौँ पावलले यो कुरालाई विचार गरेर उसले वर्षौँपछि यो भनिसक्छ याद गर्छ हामी प्रत्येकसँग यही प्रकारको गवाही छ आज त्यही त भनेर तितो नमान्नुहोस् कसैले पनि यदि तितो लाग्छ भने अब म त्यो मिठो चिज खान्न मिठाई खान्न मलाई डायबिटिज छ होइन तितो लाग्छ भने मलाई पनि खुवाउनुहोस् भन्थे अरूहरूलाई को कोलाई खानदिनुपर्छ खानदिनुहोस् के भनेको थिएँ मिठो मिठो चिज खानदिनुहोस् तितो आउँदैन होइन तितो नलानुहोस् भन्न खोजेको कुरा के भने हामी प्रत्येकको गवाही छ त्यस कारणले कहिलेकाहीँ हामी चर्चभित्र सुसमाचार प्रचार गर्छौँ कारण किन थाहा छ गवाही के हो साक्षी के हो गवाही बाँड्ने के हो रातभरि देखेको सपना चर्चमा बढाएर गवाही बाँड्ने टाइम चर्चमा राखिदिया हुन्छ क्या कतिपय चर्च हाम्रो चर्चमा गवाही बाँड्ने टाइम छैन बाहिर गएर बाँड्ने हो गवाही अन्य जातिलाई गएर बाँड्ने हो गवाही त्यो पनि सपना होइन ख्रिस्टले मलाई म हिजो मरेको थिएँ हेर्नुहोस् त यी मेरो हात खुट्टा चल्छ येशूले मलाई जीवन दिनुभएको छ म मरे भने पनि स्वर्ग जान्छु म परमेश्वरसँग रहन्छु याद गर्नुहोस् गवाही त्यो साटो के छ चर्चमा तितो मानेको कुरा यही हो क्या चर्चमा आज राति सपनामा सेतो दारी पाल्या टक्क मेरो अगाडि आएर उभिन भयो हो मेरो भनाइको अर्थ बुझ्नुभयो त्यसकारणले तपाईँले मुक्ति पाएको कुरा गवाही भनेको के हो साक्षी भनेको के हो येशू ख्रिस्ट मर्नुभएको कुरा गाडिनु भएको कुरा तेस्रो दिनमा बौरी उठेर मेरो जीवनमा परिवर्तन गर्नुभएको कुरा ठुलो कि राति देखेको सपना ठुलो यी गवाही होइनन् यी मनका भ्रान्तिहरू भ्रमहरू हुन् यस्ता छन् भने आज फ्याँक्नुहोस् झिकेर फ्याँक्नुहोस् र बाइबलको कुराहरू दिमागमा राख्नुहोस् अनि सपना पनि बाइबलले देख्नुहुन्छ सुसमाचार प्रचार गरेको देख्नुहुन्छ मानिसलाई ख्रिस्टमा बचाएको देख्नुहुन्छ तपाईँले त्यो येशू ख्रिस्ट परमेश्वर आएर परमेश्वर तपाईँ इमानुएल के हो परमेश्वर हामीसँग तपाईँलाई भेट्न अहिले तपाईँसँगै हुनुहुन्छ थाहा छ युग हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु म तिमीलाई छोड्दिनँ न त्याग्दिनँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अनि राति सपनामा भेट्न आउनुपर्छ तपाईँसँग अहिले गर्नु त्यस कारणले मैले भन्न खोजेको कुरा याद गर्नुहोस् यसलाई ध्यान दिनुहोस् कि प्रत्येकसँग पनि यही प्रकारको गवाही छ हामीसँग स्वर्गीय दर्शन छ हामीसँग जीवित येशू ख्रिस्ट हुनुहुन्छ स्वर्गीय दर्शन छ जीवित येशू ख्रिस्ट हामीसँग हुनुहुन्छ परमेश्वरले अद्वितीय प्रकारले उहाँको नजिक बोलाउनुहुन्छ जसरी साउललाई बोलाउनुभयो हामीलाई पनि त्यही प्रकारले साउलको भन्दा खत्तम कुरा थिएन याद गर्नुहोस् जुनसुकै परिस्थिति हुनसक्छ हाम्रो बिमार हुनसक्छ रोग हुनसक्छ समस्या हुनसक्छ येशू ख्रिस्टलाई भेट्ने तर जब समय येशू ख्रिस्टसँग पावलले दमस्कसको बाटोमा जम्का भेट भए जस्तै तपाईँ र मैले नि भेट्छौँ नि तपाईँले जीवित येशूलाई भेट्नुहुनेछ तपाईँ स्वर्गीय दर्शनको व्यवस्था गर्नुहुन्न मैले भन्न खोजेको कुरा कसैले हाम्रो लागि लगानी गर्न सक्छ प्रार्थना गर्न सक्छ सुसमाचार प्रचार गर्न सक्छ
परमेश्वरले हामीसँग स्वर्गीय दर्शनपछि सचेत भएर उहाँको बोलावट बुझ्नुपर्छ हामीले पनि मिशन हस्पिटल होइन खाली बिरामी चर्चमा बिरामी ल्याउने प्रार्थना गर्ने मात्रै ठाउँ होइन दशांश र पैसाको कुरा गर्ने बैंक होइन चर्च खाली दशांश र कुरा कोही कोही चर्चमा बप्तिस्मा दिँदा पनि म दशांश दिन्छु दिन भनेदेखि छोडिदिनुहोस् यस्ता कुरा तपाईँको दशांशको आवश्यक पर्दैन परमेश्वरलाई परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ कसैको पनि आवश्यक जरुरत छैन यहाँ मैले भन्न खोजेको कुरा बुझ्नुभयो बुझ्नु भएन चर्चमा बिरामीलाई निको पार्ने ठाउँ मात्रै होइन चर्च पैसाको हिसाब किताब गर्ने बैङ्क मात्रै होइन चर्च परमेश्वरको सुसमाचारलाई प्रचार गर्ने ठाउँ मात्रै हो मानिसहरूलाई अन्धकारको राज्यबाट स्वर्गको राज्यमा उज्या ज्योतिको राज्यमा ल्याउने ठाउँ हो चर्च मानिसलाई बचाउने ठाउँ हो चर्च त्यो छोडेर छोडेर हाम्रो चर्चले त एउटा नयाँ पोलिसी तयार पारेको छ नयाँ नियम केही पनि छैन तपाईँको नियम मैले भने नि मान्छेले नियम कहीँ पनि जानुपर्छ यो नियम पर्याप्त छ 66 पुस्तक हाम्रो नियम हो योभन्दा बाहिर नजानुहोस् सबै कुरा ठिक हुन्छ त्यसकारणले परमेश्वरको स्वर्गीय दर्शनप्रति अनभिज्ञ हुन्न म वाह परमेश्वरले मलाई त्यसै चुन्नु भएको याद छ तपाईँ तपाईँ सबैको आफआफ्नै छ प्रभुले म त क्रिस्चियनहरूलाई अमेरिकन धर्म भनेर सताउने मान्छेलाई कहिलेकाहीँ मलाई थुकेका छन् मान्छेहरूले होइन सुसमाचार प्रचार गर्दा आमा बेचुवा भनेर थुकेका छन् मलाई दुःख लाग्दैन हिजो म त्यही थिएँ त्यस कारणले हामीले यो कुराहरू हाम्रो लागि दोष लाउँदा केही पनि छैन हामी स्वर्गीय दर्शनप्रति अनभिज्ञ नहौ प्रिय मलाई एउटा कुरो याद आउँछ प्रभु यीशुले मत्ती 6:25-33 भन्नुभएको कुरालाई तैँले पनि याद गरौँ चिन्ता र फिक्री नगर के खाउँला के लाउँला र के पहिराउँला नेपालमा के गरौँला भन्ने कुराको फिक्री नगर खाना लाउने कुराको फिक्री नगर नेपालको प्रधानमन्त्री हुने कुराको फिक्री नगर तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर यी सब थोक तिमीहरूको लागि थपिनेछ याद गर्छु प्रतिज्ञा यी सब कुरा तिमीहरूको लागि थपिन्छ तिमीले यस्ता कुरा सोच्ने कुराहरू होइन तिमीहरूले स्वर्गीय दर्शनप्रति व्यवस्था नहो स्वर्गीय कुरालाई हेर पावलले त्यही भन्दैछ होइन पावलले याद गर्नु सिधैलाई मैले तपाईँलाई भन्न खोजेको कुरालाई याद गर्नु परमेश्वरको कामलाई विचार गरौँ परमेश्वरको कामलाई हामी हेरौँ परमेश्वरको कार्यलाई हेरौँ विचार गरौँ उपदेशक 13:17 के भन्छ परमेश्वरको कार्यलाई विचार गर परमेश्वरको कार्यलाई हेर उपदेशक 7:13 त्यस कारणले हामीले परमेश्वरको कार्यलाई विचार गर्नुपर्छ पास्टरकालको अलिकति तपाईँहरू कति नयाँ स्टुडेन्टलाई थाहा छैन पास्टरकाल ग्रेटर गेस्ट चर्चको बम्बईको पास्टर हुनुहुन्छ लगभग उहाँको भिजन पनि दक्षिण एसिया र एसियाको थुप्रै कन्ट्रीहरूमा सर र दक्षिण एसियाको केही ठाउँमा उहाँको दर्शनले उहाँको भिजनको कारणले मण्डलीहरू स्थापना भएको छ अनि उहाँले एकचोटि मलाई बताउनु भएको कुरा जतिखेर हामी चर्च नै थिएन यहाँ त्यतिखेर 1990 उहाँले आफ्नो श्रीमती सुजन सिल्भासँग चाहिँ मिसन ट्रिपमा चाहिँ नेपाल आउनुभएको थियो अरे उहाँ होइन अनि पहिलोचोटि नेपाल आउँदाखेरि उहाँ चाहिँ 40 घन्टाको ट्रेन यात्राबाट गोरखपुर त्यसपछि 2 घन्टाको यात्रा पछ बोर्डर भैरवबाट बस चढेर फेरि नानघाटसम्म आउनुभयो नानघाटमा एक रात समय बिताएर अनि काठमाडौँ आउनुभयो र त्यसपछि उहाँले प्रार्थना गर्नुभयो याद गर्नुहोस् प्रार्थना गर्नुभयो र परमेश्वरले त्यो कामको कुरा गर्न अहिले आएर नेपालमा 42 ग्रेटर गेस्ट चर्च स्थापना भएको छ कारण के हो उहाँले त्यो दर्शनको लागि प्रार्थना गर्नुभयो परमेश्वरले मानिसहरू तयार पार्नुभयो परमेश्वरले मानिसहरूलाई तयार पार्नुभयो र यसरी सुरु हुन्छ कार्यहरू यसरी सुरु हुन्छ कार्यहरू त्यस कारणले परमेश्वरको कार्यलाई विचार गरौँ हामी परमेश्वरको कार्यलाई हेरौँ भनेर त्यहाँ भन्दैछ होइन तपाईँले भन्नु है तपाईँलाई मैले बताउँछु यहाँ हामीले के भन्छ अरे सुन्नुहोस् नेपालकै कुरा पनि म तपाईँलाई अलिकति गर्न खोजेको कुराहरू जब
जब 2002 मा पास्टर कालसँग मेरो भेट भयो त्यसपछि पास्टर कालको एउटै कुरा थियो बाइबल कलेज उहाँले अरु केही पनि भन्नु मैले उहाँसँग भेट हुँदाखेरि चाहिँ मैले मेरै विचार अनुसार विभिन्न योजनाहरू बनाएर उहाँलाई पेश गरे उहाँले भन्नु बाइबल कलेज जतिखेर नि बाइबल कलेज के हो यो बाइबल कलेज कस्तो हो यो बाइबल कलेज मेरो मनमा म सबै जान्दछु पावल भन्दा म पनि के कमी छु मलाई बाइबल सबै आउँछ उत्पत्तिदेखि प्रकाशसम्म म सब जान्दछु मैले भने है अनि त्यस भने अनि पास्टर कालले मलाई भन्नु बाइबल कलेज त्यसपछि एकजना मिसनरी आउनुभयो नेपालमा बम्बे चर्चबाट महाराजगञ्जमा बस्नुभयो अनि त्योभन्दा अगाडि अरूकै मिसनरी अमेरिकन मिसनरी हुन्थ्यो उहाँ जानुभयो अनि तपाईँहरू कतिजनाले चाहिँ मेल्भिन सन भन्ने आउनुभयो 2002 अनि उहाँ आएर बस्नुभयो अनि उहाँले बाइबल कलेज आउनुहोस् भन्नुभयो मलाई अनि मैले यसो विचारेँ ल जाउँ त जाउँ कस्तो रहेछ बाइबल कलेज भनेर गएको अब चर्चको एउटा सानो कोठामा अनि बाइबल कलेज पढाउँदै अनि उहाँ पढाउने कोही पनि स्टुडेन्ट थिएन अनि हामीले दुईवटा क्लास गर्थ्यौँ एउटा क्लास चाहिँ उहाँले भिडियोबाट उहाँ र म दुईजना बसेर हेर्ने एउटा क्लास चाहिँ उहाँले लाइभ पढाउनुहुन्थ्यो अनि सर्वे अफ डक्ट्रिन मैले पहिला लिएको क्लासै सर्वे अफ डक्ट्रिन है सर्वे अफ डक्ट्रिन उहाँले पढाउनुहुन्थ्यो अनि त्यो भिडियो क्लास चाहिँ म केही पनि बुझ्दैन थिएँ किनभने डक्टर स्टिफन गेटेगेसको फाउन्डरले पढाएको क्लास बुझ्न एकदमै गाह्रो थियो म केही पनि बुझ्दैन थिएँ तर मैले के गर्थेँ भने पास्टर माल्मिनलाई चाहिँ के भन्थ्यो भने ल माल्मिन तपाईँले मलाई यो कुरा फेरि तपाईँले बताउनुपर्छ भने फेरि अर्को एक घन्टा भनेपछि 3 घन्टाको क्लास हुन्थ्यो 1 घन्टा हामी हेर्थ्यौँ 1 घन्टा हामी पास्टर माल्मिनले पढाउनुहुन्थ्यो 1 घन्टा हामी के गर्थ्यौँ उसले पढाएको डक्टर स्टिफनले पढाएको क्लासको चाहिँ म गरेर 3 घन्टा हामी क्लासमा बिताउँथ्यौँ याद गर्नुहोस् त एकजना टिचर एकजना स्टुडेन्ट 100 टिचर 100% टिचर 100% स्टुडेन्ट होइन एकजना मात्रै याद गर्नुहोस् यो धेरै 3 वर्षसम्म हामी यसरी चाहिँ गऱ्यौँ त्यसपछि मैले 6-7 महिना 8 महिनापछि मात्रै अलिकति बाइबल कलेज भने किन आवश्यक रहेछ भने मैले केही पनि जानेर रहेछु भनेर भने चर्च स्थापनाको महत्त्वपूर्ण कुरा चाहिँ बाइबल कलेज हो प्रिय अर्को के पावलको रणनीतिमा हामी हेर्नेछौँ बाइबल कलेज चाहिँ महत्त्वपूर्ण कुरा हो त्यस कारणले परमेश्वरको कार्यलाई हेरौँ परमेश्वरले काम गर्नुहुन्छ प्रियहरू आज भनौँ न हामी यतिका स्टुडेन्टहरू याद गर्नुहोस् त यो परमेश्वरको काम हो यो परमेश्वरको कार्य हो यो परमेश्वरको काम हो त्यस कारणले यो महत्त्वपूर्ण कुरा परमेश्वरको कार्यलाई हेरौँ कसरी यो ठाउँमा 42 चर्च सम्भव भयो 42 चर्च याद गर्छौँ हामी मैले भन्नु खोजेको कुरा हामी केही मिसनरीहरूलाई हामी सपोर्ट गर्छौँ मैले तपाईँलाई वास्तविकता बताएको कुरा हाम्रो सपोर्ट गर्ने स्ट्राटेजी फरक किसिमको छ म त फरक किसिम भने त हामी केही समय मात्रै सपोर्ट गर्छौँ त्यसपछि आफ्नो खुट्टामा आफै मिसनरी उभिनुपर्छ चर्चले उनीहरूलाई सपोर्ट गर्नुपर्छ केही समयको लागि बच्चाहरूलाई त स्याहार सुसार गर्नु पऱ्यो होइन दिसापिसा पुछिदिनु पऱ्यो खुवाइदिनु पऱ्यो गर्नु पऱ्यो अब ठुलो भयो 16 वर्षपछि नि दिसापिसा पुछ्नु हुन्छ हुँदैन आफैले पुछ्नुपर्छ आफैले गर्नुपर्छ सबै कुरा आफ्नै काम आफूले गर्नुपर्छ होइन त्यस कारणले हामीले त्यही स्ट्राटेजीमा हामी सपोर्ट गर्छौँ कहाँबाट पैसा आउँछ पैसाको कुरा होइन परमेश्वरको काम परमेश्वर त्यस कारणले परमेश्वरको कार्यले हेरौँ मैले पनि तपाईँ रुपियाँ पैसा यी किसिमको कुरा हेर्न थाल्नु भने तपाईँले मिनिस्ट्रीको मिसनको काम गर्न सक्नुहुन्न त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो बताउन खोजेको कुरा कसरी सम्भव भयो होइन मानिस कहाँबाट आउँछन् मानिस कसरी तयार हुन्छन् परमेश्वरको कार्य हाम्रो अब एकजना म अर्को सोमबार यो क्लास पढाउँछु त्यसपछि अर्को सोमबारपछि हाम्रो गणेश सरले पढाउनुहुन्छ यो क्लासलाई होइन गणेश सरले पढाउनुहुन्छ यो क्लासलाई मेरो क्लासलाई कन्टिन्यू उहाँले गर्नुहुन्छ मैले भन्न खोजेको कुरा उहाँको बारेमा अलिकति कुरा बताउन खोजेको उहाँ जन्मिँदै क्रिस्चियन जन्मिनुभयो जन्मिँदा त क्रिस्चियन कोही पनि हुँदैन क्रिस्चियन परिवारमा जन्मिनुभयो अनि हामी सङ्गति गर्न उहाँको घरमा जान्थ्यौँ हामी तल सङ्गति गर्न जान्थ्यौँ उहाँ आउनु माथि क्रिस्चियन जानुहुन्थ्यो कसैसँग बोल्नु माथि जानुहुन्थ्यो होइन हामीले प्रार्थना गऱ्यौँ परमेश्वरमा कार्यलाई हेर मैले भन्न खोजेको कुरा उहाँ गणेश भाइ के छ भने ठिक छ साँच्चै कुरा गरेको हामी माथि सङ्गति गरेर तल सङ्गति गरेर बस्थ्यौँ उहाँ माथि बसेर नि एक्लै उहाँको श्रीमती पनि तल सङ्गतिमा आउनुहुन्थ्यो आमा बुवा सब सङ्गतिमा पर्नुहुन्थ्यो उहाँ एक्लै के गरेर बस्यो होला जस्तो लाग्यो परमेश्वरको कामलाई हेर्नुहोस् मैले बताएको वास्तविकतालाई बताएको कुरा गरेँ तर प्रार्थना उहाँको बुवा बुवा हाम्रो प्रार्थनाले एकचोटि मैले उहाँलाई भने तपाईँ के अरे बाइबल कलेज जाने कुरा भयो अनि उहाँले जाने भने केस कोर्टले जान्छु भन्नु अचम्म लाग्यो मलाई किन परमेश्वरको कामलाई हेर अचम्म प्रकारले परिवर्तन जसरी साउललाई परिवर्तन गर्नुभयो
उहाँलाई परिवर्तन गर्नुभयो. अहिले ग्रेट टिचर, राम्रो किसिमले होइन तपाईँले उहाँको क्लास पनि गर्नुभएको छ, अरू क्लास पनि एकदमै ग्रेट टिचिङ पढ्नुहुन्छ. मतलब परमेश्वरको कार्यलाई हेर्नुपर्छ, परमेश्वरको कामलाई हेर्नुपर्छ. अर्को हाम्रो सुभाष उप्रेती एसएलसी पास भएपछि इन्जिनियरिङ कलेज जाने, इन्जिनियर बन्ने भन्नुभएको थियो. साँच्चै कुरा गरेको. अनि उहाँले के गर्ने, इन्जिनियरिङ गर्ने. उहाँको बुवालाई मैले के भने भने अब इन्जिनियरिङ सिन्जिनियरिङ छोडिदिनुहोस्, बम्बई पठाउनुपर्छ बाइबल कलेज भनेको. अनि उहाँले इन्जिनियरिङ इन्जिनियरिङ भन्नुभयो, पछि परमेश्वरले परिवर्तित गर्नुभयो उहाँलाई, उहाँ पठाउनु भयो. मैले तपाईँलाई भन्न खोजेको कुरा बताउनु, हामी प्रत्येकका त्यही त्यही किसिमका कुराहरू छन्, हामी प्रत्येकका त्यही त्यही किसिमका कुराहरू छन् प्रियहरू. हामी प्रत्येक मान्छेहरू त्यही किसिमका कुराहरू छौँ, तर परमेश्वरले हामीलाई परिवर्तित गर्नुहुन्छ. त्यस कारणले पैसा कहाँबाट आउँछ, मानिस कहाँबाट आउँछन्, यी किसिमका कुरा सोच्ने हाम्रा कुरा होइनन्, तर परमेश्वरको कुरा गर्नको लागि तयारी रहनु महत्त्वपूर्ण कुरा हो. त्यस कारणले यो महत्त्वपूर्ण कुरा होइन. अनि रेडियो कार्यक्रम बाइबल कलेज कसरी सुरु भयो, कसरी यो परमेश्वरको कामलाई हेरौँ. मैले तपाईँलाई बताउन खोजेको कुरा यी कुराहरूको लागि होइन, म सक्षम भएर होइन, हामी त काम नलाग्ने थियौँ, ख्रिस्टको कारणले उहाँले हामीलाई धर्मी बनाउनु भएको छ. त्यस कारणले अब उहाँलाई चलाउन दिउँ, उहाँको इच्छामा हामी चलाउँ, आफ्नै इच्छा आफ्नै सोचार आफ्नै विचार. यसै 55:8, तिमीहरूका विचार मेरा विचार होइन. फरक किसिमको कुराले सोच, म तिमीहरूलाई विचार गर भनेर परमेश्वरले भन्नुहुन्छ होइन. त्यस कारणले मैले तपाईँलाई भनेको परमेश्वरको कार्यलाई यी कुरा कसरी स्थापना भयो भने, त्यसैले पावलको रणनीतिलाई हेरौँ होइन. पहिलो कुरा चाहिँ पावलको हृदय एकदमै अग्रगामी, मतलब परमेश्वरको सुसमाचार प्रचार गर्नलाई प्रज्वलित भएर ऊ परमेश्वरको कार्यलाई अगाडि बढाउने खालको थियो. टाढा सुसमाचार प्रचारको लागि थियो, उसले एक ठाउँ मात्रै सोचेन. त्यस कारणले पावलको रणनीतिमा महत्त्वपूर्ण कुरा, उसले संसारभरि जसरी मैले येशु ख्रिस्टको लाई पछ्याएँ त्यसै गरी मेरो पछ्याए भने चाहिँ येशु ख्रिस्टको चाहनालाई पुरा गर्नु थियो उसको. तपाईँ केही कुरा परमेश्वरमा असम्भव ठान्नुहुन्छ? परमेश्वरले महत्त्वपूर्ण बनाउनु भएको कुरालाई तपाईँले सानो नबनाउनुहोस्. तपाईँ परमेश्वरको दृष्टिमा उहाँको आँखाका नानीहरू हुनुहुन्छ, परमेश्वरको परिवारको सदस्यहरू हुनुहुन्छ. कहाँबाट हुनसक्छ र, म त गरिब, मसँग त केही पनि छैन, मैले त पढ्या पनि छैन, त्यो त जिरो. त्यो हामीले पढेको यहाँ डक्टर गरेर के अरे यो बा के अरे यो डक्टर गर डक्टर बनेर आउने मान्छे नि त्यो जिरो है. तपाईँहरूको सबै पढाइ त्यो जिरो, त्यहाँ एक नहालेसम्म काम छैन. एक हाल्नुहोस् त महत्त्वपूर्ण कुरा हुन्छ. त्यस कारणले गर्दाखेरि हामी केही पनि होइनौँ. पावलको के थियो, पावलको त्यो उसले त भन्छ मैले त्यो व्यर्थको कुरा रहेछ, केही पनि होइन मैले त्यो जानेको कुरा त, येशु ख्रीष्टलाई पाउनु बाहेक मेरो केही. जब पाइसकेपछि उसले सुसमाचार प्रचारको लागि. त्यस कारणले कहिले काहीँ हामी भन्छौँ सानो चर्च छ, म हाम्रो चर्चले के गर्छ, भेटी उठ्दैन. याद गर्छु तपाईँलाई म एउटा कुरा बताउँछु, सुन्नुहोस् यो वास्तविक कुरा हो. हामी चर्च सुरु गरेको 5 महिनापछि हामीले 1500 रुपियाँ भाडा तिरेर सानो एउटा कोठामा चर्च सुरु गर्थ्यौँ. 1500 रुपियाँ भाडा तिर्नु पर्थ्यो, अनि हामी 8-10 जना मान्छे थियौँ, 100 उठाउने हामीले गरेका थियौँ. तर पछि 100 रुपियाँ नै भएन. हेर्नुहोस्, 100 रुपियाँ भन्दा ठुलो कुरा थियो. भेटी 60-65 रुपियाँ हप्ता कुर्थ्यो, 4 हप्तामा कति हुन्थ्यो, अनि 1500 नहुने भयो, अनि 1 हप्ता मात्रै बाँकी थियो. मैले धेरैचोटि तपाईँलाई यो उदाहरण किनभने हामीले यो परमेश्वरले गर्नुभएको कार्यलाई हेर, परमेश्वरको परमेश्वरले जुटाउनुहुन्छ. त्यस कारणले हाम्रो भिजन राख्ने कुरा, हाम्रो उद्देश्य राख्ने कुरा सङ्कुचित सानो किसिमले होइन. अनि के भयो त्यसपछिबाट, 1 हप्ता बाँकी थियो, 200 स्थान भेटी भएको थियो, 1500 रुपियाँ भाडा पनि तिर्नुपर्छ. अनि एकजना साथीले मलाई फोन गर्नुभयो, एउटा अस्ट्रेलियन मान्छे तपाईँकोमा आउन चाहन्छ अरे चर्च हेर्नलाई पठाउँ भन्नुभयो. मैले पनि सोचेँ 500 रुपियाँ भाडा भेटिहाल्ला, पठाउनुहोस्. अनि आयो उसले हामीले उसलाई उसको परिचय पनि गराएन, किनभने 12-13 जना मान्छे के परिचय गरौँ, ती सबले चिनिहाल्छन्. ऊ बस्यो, मैले वचन प्रचार गरेँ, ऊ बस्यो, हेऱ्यो, गयो. पछि भेटी गर्ने बेलामा थाहा छ हामीले 500 आशा गरे, उसले 5000 भेटिहालेछ. परमेश्वरले त्यति भेटिहाल्नको लागि मात्रै मान्छे पठाउनुहुन्छ तयार पारेर. त्यो दिनदेखि हामीले 2013
त्यो भाडा घर छोडेको होला हैन हामीले 2013 मा अनि यहाँसम्म त्यो 2013 सम्म पुग्दाखेरि हामीले 30,000 भाडा तिर्नु पर्थ्यो एक दिन पनि भाडा तिर्न पैसा कमी कमजोरी भएको छ मतलब परमेश्वरको काम हो एकजना पास्टरले आएर मलाई भन्नुभयो मेरो चर्चको 3 लाख ऋण भइसक्यो मैले भने चर्च बन्द गर्नुस् संसारको मालिकलाई ऋणी बनाउने तपाईको यो काम छोडदिनुस् तपाई कसले कसकोले चर्च खोल्दै हुनुहुन्छ तपाईको आफ्नै उद्देश्य कि कसको लागि बन्द गर्दिनुस् याद गर्नुस् यस्ता किसिमका कुराहरू परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ यो कुरा याद गर्नुस् यसलाई मैले तपाईलाई के भन्न खोजे भने हाम्रो दर्शन हाम्रो विजन मेरो चर्च सानो छ मेरो चर्च गरीब छ मेरो चर्चमा गरीब गरीब आउँछन् संसारको बिल ग्रेट पनि धनी हैन गरीब छ गएर सोध्नुस् उसको मनमा धेरै पीर छ मर्का छ कोही पनि धनी छैन त्यसकारणले हामी धनी छौ हामीसँग छ त्यसकारणले हामी बाइबल कलेज आएका छौ हामी सुसमाचार प्रचारको लागि तयार छौ याद गर्नुस् त्यसकारणले हाम्रो सोचाइ म अमेरिकामा गएर सुसमाचार प्रचार गर्न चाहन्छु अरब देशमा गएर सुसमाचार प्रचार अरब देश जाहिर खान जाने कुरा गरे हैन मैले म जाहिर खान जाने केरे गर्ने कुरा बन्द गर्नुस् म सुसमाचार प्रचार गर्न चाहन्छु तपाईले मलाई लानुहुन्छ मलाई लानुस् उहाँले आफ्नो काम गर्नुहुन्छ प्रियहरू याद गर्नुस् पाउलको रणनीति स्पष्ट थियो उले त्यो ठाउँमा हेर्थ्यो ती ठाउँमा जान्थ्यो याद गर्नुस् हैन पाउलको हृदय टाडा टाडा जहाँ सुसमाचार नपुगेको ठाउँ शहरमा सुसमाचार प्रचार गर्थ्यो हामीलाई थाहा केरे यहाँ पाउलको मिशन यात्रा धेरै टाडा याद गर्नु तपाईले मिशन यात्रा तपाईले यो त्यो त्यसमा छ होला यसमा त छैन कि यो यो उसमा पछाडी पनि याद गर्नु पाउलको मिशन यात्रा याद गर्नु त पाउलको प्रचार यो यो कहिले हेर्नु भएको छ यो चित्र अब एउटा पानामा अटाको रहेछ भनेर फेरि त्यसलाई त्यसरी हेर्नु होला याद गर्नु कति टाडा टाडा छ उ कहाँ कहाँ प्रचार यात्रा गयो यहाँ पहिलो प्रचार यात्रा दोस्रो प्रचार यात्रा तेस्रो प्रचार यात्रा सबैको म्याप दिएको छ यहाँ गएर त्यसलाई पढ्नुहोस् कति ठाउँमा उसले भन्छ समुद्री आँधीमा कति ठाउँमा समुद्रको समस्यामा याद गर्नु न त्यतिखेर त्यतिखेर कसरी ऊ हिँड्नु पर्थ्यो होला याद गर् डाँडा काँडा कसरी जानु पर्थ्यो होला याद गर्नुहोस् उसले सबै कुराहरू कसरी गर्यो होला अहिले त के छ अमेरिका जानु पऱ्यो भने धेरै समय छैन यहाँको ठ्याक्कै मुनि पर्छ तर थाहा छ 24 घन्टा नै लाग्दैन अमेरिका पुगिन्छ इजिली छ अहिले त हेर्नुहोस् त मिसन ट्रिप जाँदाखेरि हिँड्नुपर्ने ठाउँ छैन याद गर्नुहोस् पाउलको रणनीतिलाई विचार उसले उसको सोचाइ सकिन्छ होला र छ महिना जहाज यात्रा गर्दा पनि ऊ थाक्दैन थियो छ महिनासम्म जहाजमा पानी नै पानी यता हेरे पानी उता हेरे पानी याद गर्नुहोस् यो कुराहरू धेरै टाढा समुद्री यात्रा गोडाबाट हिँडेर होइन कति ठाउँमा पाउलको समयमा ऊ जङ्गल गुफा पहाड आदिबाट हिँडेर जानु पर्थ्यो अहिले जस्तो जहाज रेलगाडीहरू आदि थिएन याद गर्छु उसले चाहिँ त्यो ठाउँमा पनि उसको दर्शन कहाँ थियो अहिले त अमेरिकाको दर्शन खानु गाह्रो कुरा हो नेपालीहरू बदमास भएर भिसा दिँदैन मात्र हो न त भने केही गाह्रो कुरा होइन अमेरिका जानु किनभने बदमास भएर अब जान्छन् उहीँ गएर बसिदिन्छन् हेर्नुहोस् अनिखेरि अनि अमेरिकन गभर्मेन्टले भिसा दिएन भने पनि मलाई दुःख लाग्दैन अब जान्छन् गएर बसिदिन्छन् भिजिट भिसामा गएर गएर बस्दैछ खत्तम भएन त्यस कारण त्यो समस्या हो उसले त्यस्तो खालको उसलाई सबै किसिमको परिस्थिति उसले गर्थ्यो किन पावल र उसको टिमले चाहिँ यो किसिमको काम गरे यो मिसन कार्य गरे याद गर्नु दोस्रो कोरन्थी 5:14 पद ख्रिस्टको प्रेमले विवश पारेर हो होइन ख्रिस्टको प्रेमले विवश पारेर हो याद ख्रिस्टको प्रेमले बाध्य बनाएर हो याद जब हामी ख्रिस्टको प्रेमलाई हेर्छौँ हामी बाध्य हुन्छौँ अनि उसले त्यो ठाउँमा हेर्थ्यो ख्रिस्टको प्रेमलाई सम्झिन्थ्यो ख्रिस्टको कार्यलाई सम्झिन्थ्यो ख्रिस्टले मेरो लागि गर्नुभएको कुरालाई सम्झिन्थ्यो अनि ख्रिस्टको प्रेमले मलाई विवश पार्दछ वाह हामीलाई पनि त्यही हो चर्चको पैसाले विवश बनाउँदैन प्रियहरू चर्चको हिसाब किताबले विवश बनाउँदैन ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ ख्रिस्टको प्रेमले जब हामी ख्रिस्टको प्रेमलाई बुझ्दछौँ प्रियहरू त्यसपछि त्यो महत्त्वपूर्ण कुरा पाउलको आफ्नो दर्शनलाई उसले दर्शन राखेर चाहिँ तिमीहरूदेखि पल्लोपट्टिको इलाकामा दोस्रो कोरन्थी 10:16 पदमा पल्लोपट्टिको इलाकामा पनि सुसमाचार प्रचार गर्नलाई अरू मानिसहरूको सिमानाभित्र तयार पारिएका कुराहरूमा गर्नलाई हेरेन उसले खालि सिमाना हेरेन ऊ बिहान सिमाना पारेको ठाउँमा गएर सुसमाचार प्रचार गर्ने दर्शन थियो
त्यसकारणले आज तपाईं र मेरो याद गर्नुस् दर्शन के छ खाली उही चर्चको सीमाना भित्र हाम्रो चर्च हाम्रो चर्चमा आउनुस् न एकजना मान्छे बढ्यो भने एकजना पास्टरले एउटा कार्यक्रम थियो त्यो धेरै अगाडि कुरा मैले तपाईलाई बताउन खोजेको कुरा याद गर्नुस् अनि उहाँले प्रचारक बाहिरबाट आउनु भएको थियो अनि थुप्रै चर्चहरुको मान्छेलाई बोलाउनु भएको थियो मान्छे म पनि गएको थिएँ अहिले म जान छोडेको छु म जान्न यही फुर्सद छैन अब अर्काको कार्यक्रममा गएर के काम सुसमाचार प्रचार गर्ने फुर्सद छैन ए आज पार्टी भोलि पार्टी के रे त्यो भोज तलर लेखे हुन्छ चिठीमा खानाको पनि व्यवस्था छ मासु र भात मान्छे कुदेर जान्छ झोला बोकेर कुदे आज कसले फलानो चर्चमा आज क्रुसिएर छ आज फलानो चर्चमा बाहिरबाट अनि ती वक्ताहरू मैले भर्खरै कार्यक्रम सुनेको थिएँ लगभगले यति जति मान्छे मात्रै थियो यति जति पास्टर मात्रै थियो अनि उहाँले त्यो एउटा उहाँले मलाई चिन्नु भएन एउटा पोस्ट बक्स अफिसमा त्यहाँ म पनि गएको थिएँ उहाँले फोन गर्दै हुनुहुन्थ्यो विदेशमा उहाँले इङ्ग्लिसबाट कुरा गर्दै हुनुहुन्थ्यो मैले बुझिहालेँ होइन उहाँले भन्नुभयो 200 मानिसलाई मैले बक्तिसमा दिएँ गएर छोडिदिनुहोस् मेरो भनाइको अर्थ रिपोर्ट कसलाई देखाउनु छ हामीले मैले भन्न खोजेको कुरा पोइन्ट यहाँ है हामीले रिपोर्ट कसलाई दिनु छ हाम्रो मिसन डाइरेक्टरलाई कसलाई हाम्रो रिपोर्ट कसलाई दिनु छ ख्रिस्टको प्रेमले मलाई विवश पार्छ ख्रिस्टको प्रेमको कारणले गर्दा म सुसमाचार प्रचार गर्छु एकजना मानिस बचेको कुरा कसैले थाहा नपाओस् छोडिदिनुहोस् यीशु ख्रिस्टले त्यसको रेकर्ड राखिरहनु भएको हुन्छ स्वर्गमा त्यसको रेकर्ड हुन्छ याद गर्नु स्वर्गको रेकर्डभन्दा ठुलो कुरा अरूलाई रेकर्ड दिन नचाहौँ हामी मिसन ख्रिस्टको प्रेमले हामीलाई विवश बनाउँछ होइन त्यस कारणले मिसन प्रचार गर्नलाई अरू मानिसको सिमानाभित्र तयार पारेको कुराहरूमा गर्नलाई होइन याद गर्नु सिमाना नतोकौँ परमेश्वरले हामीलाई सिमाना पारि पठाउनुहुन्छ रोमी 15:18-21 हामीले यसलाई चाहिँ पढ्नेछौँ मैले तपाईँलाई यो अलिकति यो याद गर्छु यसलाई पढ्नु आवश्यक छ अठारदेखि म पढ्दैछु किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनको निम्ति वचन र कार्यद्वारा सामर्थ्य चिन्ह र अचम्मका कामद्वारा परमेश्वरको आत्माको सामर्थ्यमा ख्रिस्टले मद्वारा जुन कहाँ कुराहरू गर्नुभएको छ ती बाहेक अरू कुनै कुरा गर्ने साहसमा गर्ने छैन यसकारण यरुसलेमदेखि चारैतिर इलुरिकुमसम्म मैले ख्रिस्टको सुसमाचार प्रचार गरेको छु तर अरूको जगमाथि घर नबनाऊ भनेर जहाँ जहाँ ख्रिस्टको नाउँ लिएको छैन त्यहाँ नै सुसमाचार प्रचार गर्ने प्रयत्न मैले गरेको छु याद गर्नुहोस् तर जसरी लेखिएको छ जसलाई उहाँलेको विषयमा बताएकै थिएन तिनीहरूले देख्नेछन् अनि जसले सुनेकै छैनन् तिनीहरूले बुझ्नेछन् त्यस कारणले तपाईँ र मेरोले सुसमाचार प्रचार नगरिकन कसरी बुझ्नेछन् सुरुको मण्डलीमा पावल जस्तो व्यक्ति आवश्यक थियो र आज पनि हाम्रो चर्चहरूमा यही आवश्यक छ यदि हाम्रो चर्चहरूमा पास्टर अगुवाको दर्शन पारिपट्टि पल्लोपट्टि भएन भने एउटा उदाहरण हामीले सिन्धुलीमा हाम्रो मिसिनरी पठाएको त्यहाँको क्रिस्चियन समाजले के भनेर भने यहाँ चर्च गर्न पाउनु श्रे अहिले नेपालमा एभ्री होम कन्सर्न भन्ने एउटा संस्था छ उसको भन्छ 7,00,000-7 crore ट्याक्स बाँडिसक्यो 3 crore नेपालीलाई दोहोऱ्याएर सुसमाचार सुनाइसक्यो त्यसपछि हामी नगर्ने 7 crore सुसमाचार उसको रेकर्ड अनुसार 7 crore सुसमाचार सुनिसक्यो हामी नगर्ने अब त्यो सिमाना नतोकौँ हामीले परमेश्वरले हामीलाई अब यहाँ अब पेप्सिकोलामा चर्च छ अब चर्चै नगरौँ अर्को चर्चको उति पारी छ बल्लोपट्टि छोडिदिउँ जाउँ हामी अर्को ठाउँमा जाउँ याद गर्छु मानिसहरूलाई पल्लोपट्टि गएर सुसमाचार प्रचार गर्ने मन सुसमाचार प्रचार गर् नगर्ने चर्च भएर के काम एउटा हाम्रो सुसमाचार प्रचार गरेर पुलतिर गएको एउटा मान्छे एउटा अर्को चर्चको अगुवा आएछ ओहो अब पास्टरले सुसमाचार अगुवाहरू तपाईँ अगुवा भएर सुसमाचार प्रचार गर्न लाग्नुभयो त्यस्तो चर्च के काम सामाजिक संस्था क्लब खोले भइहाल्यो नि ग्रेटर गेस्ट क्लब ग्रेटर गेस्ट क्लब खोलो ग्रेटर गेस्ट चर्च नखोलो हाँ मनिष ठिक हो अगुवाको दर्शन
पृथ्वीको पल्लो छेउसम्म सुसमाचार प्रचार गरिदछ। याद गर, परमेश्वरको कुरा पृथ्वीको पल्लो छेउ। दर्शन छ भने कसरी विश्वासी तयार हुन्छन्। पावलको हृदय जेलमा परेको बेलामा पनि रोमी सिपाहीलाई सुसमाचार प्रचार गर्थ्यो। याद गर्छ, रोमी सिपाहीलाई के गर्थ्यो भने, त्यतिखेर रोमी सिपाहीहरूको कस्तो रोमी उसमा चाहिँ त्यो कैदीलाई चाहिँ सँगै एउटा पुलिस यता सिपाही यतापट्टि, एउटा सिपाही यतापट्टि, दुईतिर हातकडी, दुई उसको सिपाहीको एउटा सिपाहीको हातमा, उसको सिपाहीको हातमा, भाग्छ भनेर त्यसरी हातकडी लगाइन्थ्यो। अनि चार चार घन्टामा फेर्ने चलन थियो। अनि चार घन्टासम्म चाहिँ पावलले त्यो मेरो यो हातकडीको कहिले चिन्ता गरेन, म जेलमा परेको कुरा चिन्ता गरेन। भाइ, येशु ख्रिस्ट तपाईँको पापको लागि, त्यही कारण जेलमा परेछ है ऊ, येशु ख्रिस्टको पछि हामीलाई जेलमा परेछ। येशु ख्रिस्टलाई विश्वास गर्नु भने तपाईँले अनन्त जीवन पाउनुहुन्छ भाइ। मान्छे पापी छ, पापको ज्याला मृत्यु हो, तर ख्रिस्ट येशुमा तिमीलाई अनन्त जीवन छ। ए भाइ, तिमी पनि सुन, चार घन्टामा त ऊ क्रिस्चियन हुन्थ्यो अनि फेरि अर्को सिपाही आउँथ्यो। याद गर, जेलमा पनि उसले सुसमाचार प्रचार गर्थ्यो। अनि हामी एकजना चर्चा भने, ए तपाईँको चर्चा सुसमाचार प्रचारक छैन र तपाईँ आफै प्रचार गर्नुहुन्छ भनेर भने एउटा पास्टरले मलाई। अनि म पास्टर, म पनि प्रचारक हो भनेर भने मैले, के गर्ने अब, यस्तै हो होइन, मान्छेले बुझ्दैन सुसमाचार प्रचार, सबै परिस्थिति सबै अवस्थामा सुसमाचार। जेलबाट पावलले के भन्दैछ याद गरौँ त, फिलिपी 1:12-13 पदमा उसले भन्दैछ, तर भाइ हो, जुन कुरा ममाथि आइपरे ती सुसमाचारका प्रगतिका कारण भएका छन्। तिमीहरूलाई यो थाहा होस् भन्ने म चाह गर्दछु, यहाँसम्म कि सम्पूर्ण दरबार र अरू सबै ठाउँमा मेरो बन्धन चाहिँ ख्रिस्टको निम्ति भएको हो भन्ने कुरा प्रकट भएको छ। ख्रिस्टको निम्ति मेरो बन्धन भएको, मलाई ख्रिस्टको निम्ति बाँधेको, तर पनि म ख्रिस्ट प्रचार गर्छु, म ख्रिस्ट प्रचार गर्छु। पावलको कुरा, हामीले सुसमाचार प्रचार गरेपछि परमेश्वरले ढोका खोल्नुहुन्छ, त्यसको काम हाम्रो होइन, ए परमेश्वर। त्यस कारण सुसमाचार चाहिँ प्रचार नगर्ने, मेरो चर्चमा आऊ भनेर भन्ने मात्रै होइन, जब हामी सुसमाचार प्रचार गर्छौँ परमेश्वरले ढोका खोल्नुहुन्छ। याद गर्नुहोस् यो कुरालाई, हामीले हेर्नुपर्छ परमेश्वरले कसरी ढोका खोल्नुभयो। याद गर्छु मैले भने काठमाडौँ चर्चको कुराहरू, साँच्चै कुरा गरेँ मैले तपाईँलाई, मैले धाक लगाएर कुरा गरेको पनि होइन। हामी एउटा सानो चर्च, एकदम सानो चर्च, किनभने काठमाडौँका मेगा चर्चको दाजु हामी सानो चर्च, तर परमेश्वरको दृष्टिमा महान चर्च। महान चर्च भनेको सुसमाचार प्रचार गर्ने चर्च, परमेश्वरको आज्ञालाई मान्ने चर्च। 42 चर्चहरू हामीले स्थापना गरेका छौँ, मेरो कारणले होइन, हाम्रा शिक्षकहरू अगुवाहरूको कारणले होइन, ख्रिस्टले ढोका खोल्नुहुन्छ। त्यस कारणले हामीले त्यो ढोका खोल्नको लागि भन्नुपर्छ 42 चर्च स्थापना गर्नको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। प्रियहरू, यो कुरा महत्त्वपूर्ण कुरा, तपाईँलाई मैले बताउनु खोजेको कुरा, हामी 47 मिसनरीहरूलाई सपोर्ट गर्छौँ, कसले, परमेश्वरले ढोका खोल्नुहुन्छ। 47 मिसनरीहरूलाई हामी सपोर्ट गर्छौँ, कसले, परमेश्वरले ढोका खोल्नुहुन्छ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा। त्यसले गर्दाखेरि चाहिँ जस्तै रेडियो सेवक आए, कसले सुरु गर्यो, परमेश्वरले सुरु गर्नु। मैले रेडियो सेवक आएको बारेमा एउटा तपाईँलाई कुरा बताउन खोजेको, एउटा मेरो अमेरिकन साथी हुनुहुन्थ्यो, उहाँ नेपाल आउनुभएको थियो, अनि झोलुङ्गे पुल हेर्ने क्रममा एउटा मान्छेले रेडियो सुन्दै हिँडेका देखेर, ओ रेडियोबाट सुसमाचार प्रचार गरे के हुन्छ, मैले भने हुन्छ। त्यसपछि उहाँले मलाई चिठी लेख्न थाल्नुभयो, अनि त्यो पैसा कति लाग्छ भने, अनि हिसाब किताब गर्दा थुप्रै रेडियो नेपालमा त यति धेरै पैसा लाग्दो रहेछ, अनि मैले धेरै पैसा लाग्छ भनेर भने, तर परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरलाई धेरै ठान सानो कुरा होइन, हाम्रो दृष्टिमा धेरै हो, हाम्रो सोचाइ। त्यस कारणले हामी जिजस फिल्म मिनिस्ट्री हामीले सुरु गरेको छौँ, हाम्रा 7 टिमहरू बढाएर अहिले जिजस फिल्म मिनिस्ट्रीको काम सुरु गरेको छ। कसले जुटाउनु, परमेश्वरले जुटाउनुहुन्छ। त्यस कारणले हरेक कुराको लागि ढोका खोल्ने सुसमाचार प्रचार, रेडियो, के अरे बाइबल कलेज, कसले, परमेश्वरले जुटाउनुहुन्छ। याद गर्नुहोस् सबै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ, त्यस कारण परमेश्वरले ढोका खोल्नुहुन्छ। तपाईँले मैले चिन्ताको विषय होइन, ए मैले अघि भने जस्तै नि, यदि चर्चमा ऋण गरेर चलाउनु नचलाउनुहोस्, बन्द गर्नुहोस्। तपाईँलाई ठेक्का दिएन, मेरो दर्शन होइन, मेरो भिजन होइन, मेरो बोलावट होइन भन्न छोड्नुहोस्, के फरक पऱ्यो। यदि तपाईँ ठुलो पास्टर हुन चाहनुहुन्छ भने तपाईँ बन्द गर्नुहुन्न। त्यस कारण तपाईँलाई जहाँ जानुभएको छ त्यही किसिमले परमेश्वरको सुसमाचार प्रचार, परमेश्वर ढोका गर्नुहुन्छ। अनि यी कुराहरू याद गर्नुहोस्, तपाईँलाई मैले भने हाम्रो मिसनरीहरू, याद गर्छु हाम्रो मिसनरीहरूको दर्शन अलिकति बताउन खोजेको कुरा,
हाम्रो पूर्वमा सन्तोष र सौरव छन्, पाँच थरमा छन्। थाहा छ उनीहरू अघिल्लो हप्ता ताप्लेजुङ गएर आए, उनीहरूको भिजन ताप्लेजुङका मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि। मनोज केराबारीमा थाहा छ भेडेटार धनकुटामा उहाँले दर्शन राखेर जानुहुन्छ, भेट्नुहुन्छ, बेला बेलामा गएर मिसन ट्रिप गर्नुहुन्छ। याद गर्नुहोस् यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, यो कुरालाई विचार गर्नुपर्ने कुरा महत्त्वपूर्ण। कसरी परमेश्वरले ढोका खोल्नुहुन्छ, कसरी हुनसक्छ त्यो त्यो सन्तोष र त्यो के अरे सौरभले कसरी गर्न सक्लान्? सन्तोष र सौरभले आफ्नो काम गर्दै हुनुहुन्न, ख्रिस्टको काम गर्दै हुनुहुन्छ। त्यस कारण परमेश्वरले ढोका खोल्नुहुन्छ। यो सम्भव छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। लुकाएको 37, कुनै पनि कुरा असम्भव छैन प्रियहरू। मैले दुईवटा मात्रै उदाहरण दिएँ, थुप्रै अरू उदाहरण छ। हाम्रो अरू सबै मिसनरीले अर्को टाढाको ठाउँ टाढाको ठाउँ टाढाको ठाउँमा भिजन राख्नुहुन्छ। यी सेवकाईबाट दुईवटा कुरा सिक्छौँ। पहिलो कुरा, यदि हामीले विश्वासयोग्यता साथ सुसमाचार प्रचार गऱ्यौँ भने परमेश्वरले ढोका खोल्नुहुन्छ। विश्वासयोग्यता साथ, कुनै पनि स्वार्थ नराखिकन परमेश्वरको राज्य विस्तारमा परमेश्वरको राज्यको कार्य गऱ्यो भने परमेश्वरले ढोका खोल्नुहुन्छ। येसुलाई परमेश्वरले भन्नुभयो, येसु 1:3 के भन्नुभयो? हरेक ठाउँमा तिमीले पैताला टेक्नेछौ त्यो तिमीलाई दिनेछु। जाओ पैताला टेक, खुट्टा टेक। यहाँ बसिया छ एकजना, अब कुरा गरिहाल्छु म। एकजना मान्छे, एकजना पास्टरले चाहिँ सेवकाईको लागि जाउँ भनेर भनेको, अनि जाउँ हाम्रो गाउँमा जानु पऱ्यो त्यहाँ सुसमाचार प्रचार गर्नु पऱ्यो भन्दा, तिमीले मेरो ठेक्का लिन्छौ त्यसो भनेपछि के हुन्छ? ठेक्का लिन्छौ भनेपछि अब हो नि, बिरामी मान्छे अब ठेक्का लिएर गएर मरिदियो भने त अब ठेक्का लिने कुरा हुन्छ? हुँदैन होइन। याद गर्नुहोस् त्यो होइन, तपाईँ नगइकन कसरी हुन्छ? गएर टेक्नुहोस् पाइला, त्यो ठाउँमा प्रार्थना गर्नुहोस्। परमेश्वरले आफ्नो काम आफै गर्नुहुन्छ। तपाईँ एउटा माध्यमबाट तपाईँलाई प्रयोग गर्यो, तपाईँ त्यस कारण जाने काम येशूलाई भन्नु, त्यहाँ जहाँ पाइला टेक्छ त्यो तिम्रो हुनेछ। वा हो, हामी पाइलै नटेकिकन के गर्छौँ? त्यस कारणले यो पावलको महत्त्वपूर्ण कुराहरू, यो पुरानो करारमा होइन, पावलले जुन ठाउँमा मिसन ट्रिप जान्थे त्यही परमेश्वरले चर्च स्थापना गर्नुभयो। र परमेश्वरले चर्च स्थापना गर्नु, अहिले काठमाडौँमा हामी आएका होइन, बाइबल कलेजको स्टुडेन्टहरू याद गर्नुहोस्, जहाँ जहाँबाट आउनुभएको थियो हामीले त्यही ठाउँमा गएर हामीले मण्डली स्थापना गर्यौँ। त्यस कारणले हाम्रो बाइबल स्कुलको महत्त्वपूर्ण स्ट्राटेजी के छ थाहा छ तपाईँलाई? हाम्रो रणनीति, धेरै मान्छेले भन्छन् मेरो चर्चको भाइलाई पठाउँछु म तपाईँको चर्चमा, पठाउनुहोस्, नपठाउनु केही पनि फरक पर्दैन, तर उसले परमेश्वरको काम गर्ने मात्रै पठाउनुहोस्, त्यो डिग्री लिएर म धेरै बाइबल कलेज जान्ने हो भने पठाउनुहोस्। अब जानेर केही पनि गऱ्यो भने के काम लाग्यो त्यो काम लाग्यो? इन्जिनियरले इन्जिनियर त जान्यो तर इन्जिनियरिङ कामै गर्यो भने के काम लाग्यो त्यो? डक्टरले डक्टरै काम गर्नु नगर्यो भने डक्टर के काम लाग्यो? काम लाग्यो उसको त्यो डक्टरको टाइटल मात्रै लिएर काम छैन। त्यस कारणले मिसनरी हुन आउनुभएको छ, तपाईँको भाइलाई पठाउनुहुन्छ, ऊ मिसनरी हुन्छ भने ठिक छ, तपाईँले केही पनि कुरा नगर्नुहोस्। हामी परमेश्वरको राज्य विस्तारको लागि यसरी काम गर्छौँ भनेर हामीले भन्दैनौँ। अनि त्यसो भनेपछि कति मान्छेले पठाउनुहुन्न। हामी मैले भन्न खोजेको कुरा याद गर्नुहोस्, उद्देश्य के छ? सुसमाचार प्रचार गर्नु। यदि त्यो सिकेर सुसमाचार प्रचार गर्न जाँदैन भने त्यो के को मिसनरी? त्यो के को परमेश्वरको जान? उसले प्रभुलाई चिनेकै छैन। प्रमुख कारण चाहिँ मण्डली स्थापना हो, मण्डली स्थापना हो। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू, मण्डली स्थापना। अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ, हाम्रो आवश्यकता परमेश्वरले उपलब्ध गराउनुहुन्छ। हाम्रो आवश्यकता परमेश्वरले उपलब्ध गराउनुहुन्छ। पावलले फिलिपी 4:19 के भन्छन्? मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा ख्रिस्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुन्छ। परमेश्वरले सो जुटाउनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले सबै कुरा गर्नुहुन्छ। त्यस कारण त्यो महत्त्वपूर्ण कुरालाई हामीले नबुझौँ, नभुलौँ है त। हुन्छ, अर्को हामीले पहिलो कुरा हेऱ्यौँ र दोस्रो कुरा चाहिँ उसको चाहिँ स्ट्राटेजी, उसको रणनीतिमा चाहिँ पावलको मण्डली स्थापना गरेर मण्डलीलाई सिकाउनको निम्ति परिश्रम गरे, बाइबल तालिमद्वारा तिनीहरूलाई परिपक्वतामा ल्याए। पावलले पनि बाइबल तालिम, येशूले पनि बाइबल सिकाउनु भयो, बाइबल कलेज उनले सिकाएन मात्र। दोस्रो कुरा चाहिँ के थियो उनको रणनीति भने? तालिम दिनु, सिकाउनु,
यहाँ हामी देख्न सक्छौँ थुप्रै कुराहरू देख्न सक्छौँ होइन हामीले परिपक्व बनाउनु र पावलले चाहिँ त्यो कुरा गरेको कुरा देख्छौँ याद गर्नुहोस् यहाँ चाहिँ हामी हेऱ्यौँ भने यसको तपाईँलाई म पछि यो प्रिन्ट गरेर हामी दिनेछौँ पछि अहिले चाहिँ त्यो हेरौँ पावलले बर्नबासलाई एन्टियोक मण्डलीसँग यस्तै गरे प्रेरित 11:27 हामी पढ्छौँ अनि यी दिनहरूमा भविष्यवक्ताहरू यरुसलेमबाट एन्टियोकमा आए फेरि यो एउटा मूल्य निर्धारित रणनीति हो कि जुन परमे पावलले एफिसीमा पनि अप्नाएका थिए एफिसी एउटा मुख्य सामुद्रिक बन्दरगाह थियो भएको सहर थियो झन्डै 2,00,000 जनसङ्ख्या भएको एसियाको मुख्य सहर थियो एउटा धार्मिक केन्द्र थियो जसले आफ्नो प्रख्यात डायना मन्दिरको पर्यटकलाई आकर्षित गर्यो प्रेरित 19:8-10 हामी पढ्छौँ अनि उनी सभागरभित्र गएर परमेश्वरको राज्यको कुरा तर्क गर्दै विश्वास गराउँदै 3 महिनासम्म साहससित बोले याद गर्नुभएको छ 3 महिनासम्म तब जब कतिपय मानिसहरूले कठोर भएर विश्वास गरेनन् तर यस मार्गको विषयमा भिडको सामु खराब कुरा बोले तब उनी तिनीहरूलाई छोडेर गएर चेलाहरूलाई अलग पारे कुनै एकजना टुरान्नसको पाठशालामा दिनहौँ तर्क गर्दै रहे अनि यो कुरा 2 वर्षसम्म भएर दिनहौँ हाम्रो त यहाँ दिनहुँ छैन बाइबल कलेज 2 घन्टा दिनको यहाँ त दिनहुँ 2 वर्षसम्म हिसाब गर्नुहोस् कति वर्षको बाइबल कलेज गराए उनले मैले बताउन खोजेको कुरा पावलको पहिला 3 महिनाको लागि सभागारमा सुसमाचार प्रचार गर्न गए मानिसहरूलाई चेलापन गर्दै पछि जब मण्डली बढ्यो पावलले विद्यालयको एउटा हल एउटा व्यक्तिबाट भाडामा लिएर जसको नाउँ टुरान्नस थियो बाइबलका विद्वानहरूले परिकल्पना गरेका छन् कि त्यो सम्भवतः ग्रिक दार्शनिक दर्शनशास्त्री थिए जसको एफिससको त्यो विद्यालयमा चलाउँदै थिए जे भए तापनि पावलले एफिससमा दैनिक बाइबल विद्यालय नयाँ विश्वासीहरूलाई चेलापनमा डोर्याउनलाई सुरु गरे त्यसकारणले यो महत्त्वपूर्ण कुरा हो चेलापन महत्त्वपूर्ण कुरा हो सिकाउने कुरा महत्त्वपूर्ण कुरा हो याद गर्नुहोस् कहिलेकाहीँ मैले भने नि यदि पास्टरले बाइबल तालिम नभइकन चर्च चलायो भनेदेखि त्यो चाहिँ सामाजिक संस्था जस्तो मात्रै हुन जान्छ त्यस कारणले तालिम तपाईँले गर्नुभएको कुरा महत्त्वपूर्ण कुरा छ पुरै त्यस कारणले हामी भन्छौँ हामी हाम्रो मिसनरीहरूलाई त्यत्तिकै पठाउँदैनौँ जब तालिम नगरिकन हामी पठाउँदैनौँ हाम्रो स्लोगनमै हामीले हाम्रो बाल्टिमोरको स्लोगनमा के भन्छ कम ग्रो एन्ड गो आओ बढ जाऊ नबस हामीसँग हामीसँग 42 मिसनरी अझै भने यो चर्च अलिक ठुलो हुन्थ्यो यत्तिका पठाउनु नपाए हुन्थ्यो जस्तो मनमा लागेको थियो होला किनभने म ठुलो पास्टर बन्न चाहेँ त्यो हाम्रो उद्देश्य त्यो होइन हामी पठाउँछौँ प्रेस त्यस कारण तालिम महत्त्वपूर्ण कुरा तपाईँलाई मैले बताउन खोजेको कुरालाई याद गर्नुहोस् यो तालिम महत्त्वपूर्ण कुरा छ पावलको रणनीति चाहिँ महत्त्वपूर्ण कुरा हामी हेऱ्यौँ भने के भन्छ भने पावलले चाहिँ सिकाएको कुराहरू हामी देख्न सक्छौँ त्यस कारणले कुनै पनि चर्च हामी त्यस कारणले यो अलि पछि तपाईँलाई दिन्छु यो म अहिले तपाईँलाई सबै कुराहरू पछि पाउनुहुन्छ मैले भन्न खोजेँ पावलको दोस्रो रणनीति चाहिँ तालिम बाइबल तालिम महत्त्वपूर्ण कुरा छ प्रियहरू बाइबललाई बाइबली वे अनुसार बाइबलको इच्छा अनुसार त्यसलाई तालिम दिएर जब बाइबललाई स्वीकार गर्छ मानिस अनि मिसन फिल्डमा जान सक्छ सुसमाचार प्रचार गर्न सक्छ त्यस कारणले पावलले के गरे तालिम दिए सिकाए मानिसहरूलाई तयार पारे मानिसहरूलाई कोरिन्थीमा 1.5 वर्ष बसेको छ एफिससमा 2.5 वर्ष बसेको छ याद गर्नुहोस् पावलले त्यहाँ बसेर यसरी चाहिँ उनको दोस्रो रणनीति चाहिँ तालिम महत्त्वपूर्ण कुरा चाहिँ तालिम थियो पहिलो रणनीतिमा हामीले के हेरेका थियौँ तपाईँले भन्न सक्नुहुन्छ के हेरेका थियौँ पहिलो उनको परिवर्तन हेरेका थियौँ नि होइन पावलको परिवर्तन दोस्रो कुरा हेऱ्यौँ हामीले उनले चाहिँ के गरे परिवर्तित भएको कारणले उनको हृदय जहिले पनि अरू मानिसहरूपट्टि पल्लोपट्टि मानिसहरूलाई सुसमाचार प्रचार गर्ने दोस्रो कुरा हामीले के हेऱ्यौँ उनले तालिम दिए मानिसहरूलाई सिकाए बाइबली कुरा उनले जे जाने त्यो कुरा सिकाएर मानिसहरूलाई तयार पारिदियो हामी तेस्रो कुरा हेर्नेछौँ पावलको दर्शनको रणनीति अगुवा तयार गर्नु थियो यो अगुवा तयार गर्ने कुरा महत्त्वपूर्ण कुरा उनी जहाँ जान्थे सिकाउँथे अगुवा तयार गर्थे जान्थे हाम्रो एकजना मिसनरी आउनुभएको थियो उहाँले अगुवै तयार नगरिकन अर्को ठाउँमा सर्न लाग्नुभयो हामीले मिटिङमा उहाँलाई त्यही भनिदियौँ त
तपाईं त्यहाँ अर्को तयार गर्नुस् त्यसपछि मात्र सुरु गर्छु तयारै नगरिकन अर्को ठाउँमा जायो भने के काम घुम्ने मात्र पावलले जति ठाउँमा जान्थे याद गर्छु उनले पहिलो मिशन यात्रामा के गरे प्रायशो सुसमाचार प्रचार गरे दोस्रो मिशन यात्रामा चर्च स्थापना गरे तेस्रो स्थान मिशन यात्रामा इन्करेज गरे उत्साह दिए मानिसहरूलाई त्यसकारण यो काम घरिघरि गरिरहनु आवश्यक छ घरिघरि गरिरहनु आवश्यक छ याद गर्नुहोस् यो कुरा महत्त्व त्यसकारण लिडर तयार पार्नु महत्त्वपूर्ण कुरा हो याद गर्नुहोस् एउटा चर्चको मैले तपाईँलाई वास्तविकता बताउनु खोजेँ लिडर तयार गरेर सकेन भने के हुन्छ थाहा छ एउटा चर्च मेरै साथीको चर्च हो पास्टर बितिसकेपछि अहिले पास्टर को भन्ने कुरै थाहा भएको छैन किन त्यहाँ लिडर तयार नगरेको कारणले त्यसकारण महत्त्वपूर्ण कुरा मै पास्टर अनि मेरो पछि मेरो छोरो पास्टर मेरो छोरोपछि मेरो नाति पास्टर अनि पनाती पास्टर पुर्खौली पास्टर होइन लिडर तयार गर्नु महत्त्वपूर्ण कुरा हो त्यस कारणले गर्दा पावलको अर्को कुरा थियो जहाँ जान्थे उहाँले एफिससमा 2.5 वर्ष बस्दा उनले लिडर तयार पारे एफिसस चर्चको लिडर को थियो तिमोथी वा ग्रेट लिडर याद गर्नु सबै ठाउँमा उनले लिडर तयार पार्थे होइन पावलले त्यस कारणले अगुवा तयार गर्ने थिए पावलले आफ्नो विश्वासको रक्षा गर्न सक्थे महत्त्वपूर्ण व्यक्ति थिए एथेन्समा उनले परमेश्वरको वचनबाट नै बताएको कुरा होइन एथेन्सका मान्छेले 17:18-34 तिमीहरूले नजानेको ईश्वर भनेर लेखेको ठाउँ छ नि त्यो यसो ख्रिस्ट हुन्छ भनेर त्यस्तो कुरामा उनी खप्पिस थिए उनी गर्न सक्थे उनी साहसी प्रचारक पनि थिए मतलब बोल्डली प्रचार गर्ने राजाको समय पनि राजाको अगाडि पनि तिमीले यसो ख्रिस्टलाई विश्वास गरेको हो मलाई मुक्ति दिनुभयो यसो ख्रिस्टले म स्वर्गीय दर्शनप्रति म अनपेक्ष हुन्न म प्रचार नगरी छोड्दिनँ उनले यो कुरा भने याद गर्नुहोस् उनी साहसी प्रचारक थिए उनी अद्भुत चर्च स्थापना गर्ने व्यक्ति थिए यति मात्रै हुँदाहुँदै पनि पुग्दैन प्रियहरू उनीसँग लिडरलाई तयार पारेको थुप्रै उदाहरण हामी देख्न सक्छौँ याद गर्नुहोस् त्यहाँ केही व्यक्तिहरूको नाउँ तितस लुका अपोल्लस तिमोथी सिलास प्रिस्किल्ला अकुल्ला इफापोडस होइन एफापारस टाकिकस होइन गायस थुप्रै नाउँहरू पनि थुप्रै नाउँहरू छन् पावलले तयार पारेका व्यक्तिहरू थिए त्यस कारणले लिडर महत्त्वपूर्ण कुरा हो हामीले आफै लिडर भएर यदि चर्चमा लिडर प्राप्त गर्नुपर्छ तयार पार्न सकेन भने हामीले मिसन वोटमा जान सकेनौँ एकजना भाइले मलाई आएर के भन्नुभयो त्यतिखेर हामी थोरै मान्छे मात्रै थियौँ अनि अर्को एउटा मान्छेलाई चाहिँ काममा राख्न लागेको उहाँले के भन्नुभयो भने उहाँ अर्को दुईजना मात्रै काम गर्ने हुनुहुन्थ्यो त्यतिखेर चर्चमा अनि अर्को एकजना मान्छेलाई अर्को काममा राख्न लागेको उहाँले आएर मलाई के भन्नुहुने तपाईँले त्यो मान्छेलाई काम भनिसक्नुभयो भन्नुभयो अनि मैले भने छैन भनेर भने यसो गरौँ न भन्नुभयो बरु त्यो मान्छेलाई दिने तलब हामी दुईजना आधी आधी बाँडिदिनुहोस् त्यो काम हामी गर्छौँ भनेर भन्नुभयो अनि मैले पनि अर्को कुरा थपिदिइहालेँ तपाईँहरू पनि चाहिँदैन म तपाईँहरूको तलब पनि मै खान्छु मै गर्न सक्छु मैले एउटा तर्क मात्रै गरेको मैले भन्न खोजेको कुरा हाम्रो सोचाइ हामी सबै मानिसहरू थुप्रै मानिसहरू हामीलाई आवश्यक छ त्यस कारणले गर्दाखेरि हामीले लिडरहरू तयार गर्ने कुराहरू गर्नु आवश्यक छ लिडरहरू तयार गर्ने जति सक्दो लिडरहरू तयार गर्ने अनि हामी मिसन काममा गर्न सक्छौँ तयार गरेनौँ भने गर्न सक्दैनौँ पास्टर भएन भने को राख्ने पास्टर को राख्ने पास्टर जस्तो हुन्छ त्यसले गर्दा यो महत्त्वपूर्ण कुरा पावलले चाहिँ महत्त्वपूर्ण कुरा त्यो गरेको थिए र पावललाई यो थाहा थियो कि ऊ आफैले मात्रै अन्य जाति र सुसमाचार प्रचार गर्न सकिँदैन म मात्रै गर्न सक्दिनँ याद गर्नुहोस् त्यस कारणले आवश्यक छ एउटा उदाहरण दिन्छु पास्टरकाल धेरैचोटि मिसन ट्रिप नेपालमा आउनुभयो जब उहाँले नेटिभ पास्टर मतलब त्यहाँको पास्टरलाई मलाई भेट्नुभयो त्यसपछि मात्र यो कुरा सम्भव हुन सक्यो अब मैले गएर कहाँ गर्न सक्दिनँ पूर्व नेपालमा गर्न सक्दिनँ पश्चिम नेपालमा गर्न सक्दिनँ त्यहीको मानिसहरूले गर्न सक्छन् त्यस कारणले हामी जहाँबाट आउनुहुन्छ तपाईँले परमेश्वरको चर्चलाई सुरु गर्नुहोस् भनेर हामी तयार गर्छौँ उहाँहरूलाई तयार गर्छौँ हामी पठाउँछौँ र उहाँले गरेर गर्नुहुन्छ एकदम महत्त्वपूर्ण याद गर्नु पावलको स्ट्राटेजी हेर्नुहोस् लिडर तयार सुसमाचार सकिँदैन उसको एउटा महत्त्वपूर्ण तरिका अगुवा निर्माण थियो पावलले तालिमद्वारा अगुवालाई निर्माण गरे पावलले जहाँ जान्थे चर्च सुरु हुन्थ्यो र अगुवा तयार पार्थे र उनले चाहिँ ती कुराहरूमा हामी देख्न सक्छौँ होइन 1 वर्ष हामी
केरे केही ठाउँमा हैन हामी देख्न सक्छौं 1 वर्ष 1.5 वर्ष 2 वर्ष उनले सिका एफिससमा 2 वर्ष प्रेरित 19 को 10 मा कोरिन्थमा 1.5 वर्ष प्रेरित 18 को 11 मा उनी अगुवा तयार पारेर एउटा अगुवाको गुण भएको मानिसलाई खोतिएर उनी लगानी गर्थे उनी त्यही अगुवालाई मिशन ट्रिपमा आफू सँगै लिएर गएर सिकाउँथे यो महत्त्वपूर्ण कुरा हो त्यसकारण येशू ख्रीष्टले पनि लिडर तयार पार्नुभयो पावलले पनि लिएर तयार पारे उनको रणनीति त्यसकारण चर्चमा लिडर तयार पार्न सकेनौँ भने हामीले कार्य गर्न सक्दैनौँ त्यसकारण महत्त्वपूर्ण कुरा यो हो अर्को त्यो चौथो कुरा हेर्नेछौँ र हामी अनि सिद्धा हुनेछौँ ठिक छ आज लामा उनले तालिम दिएर नयाँ ठाउँमा मण्डली स्थापना गरेर राख्थे मतलब उनको भनाइ मण्डली स्थापना हामीले काठमाडौँभित्र अहिले छवटा मण्डली छ सातवटा होइन सातवटा ती सातवटा यहीँ आउन सक्छन् तर हाम्रो उद्देश्य यहाँ मात्रै बट सबै ठाउँमा मानिसहरूलाई सजिलो पार्नको लागि त्यस कारणले जहाँ जान्थे पावलले त्यहाँ मण्डली स्थापना गर्थे मतलब उनको रणनीति छ मण्डली स्थापना गर्नु बाइबलमा विश्वास गर्ने मण्डली स्थापना गर्नु बाइबलमा भरोसा गर्ने मण्डली स्थापना गर्नु थियो उनको रणनीति उनी जहाँ जान्थे मण्डली स्थापना गर्थे त्यस कारणले मण्डलीले मण्डली स्थापना गर्छ मिसनले होइन प्रियहरू मिसन चाहिँ मण्डलीको थ्रुबाट सञ्चालित हुन्छ त्यस कारणले धेरै चर्चहरूले मलाई अब विचारा नबुझेपछि त्यस कारण तालिम नभएपछि तपाईँ कुन मिसनको भनेर हुनुहुन्छ ख्रिस्टको मिसनको कुन मिसनको भन्नु अब ख्रिस्टको मिसन होइन हामी मण्डली मण्डली स्थापना गर्ने याद गर्नु मण्डली स्थापना गरेर राख्थे तिनीहरूलाई उनी भेट्न जान्थे चिठी लेखेर उत्साह दिन्थे र उनी के भन्थे भने बेला बेलामा भेट्न जान्थे हामी पनि बेला बेलामा मिसन ट्रिप जान्छौँ होइन कहिले हामी पश्चिम मिसन ट्रिप जान्छौँ कहिले पूर्व मिसन ट्रिप जान्छौँ हामी मानिसहरूलाई उत्साह दिन्छौँ बाइबलका कुराहरूबाट कुरा गर्छौँ ऱ्याप गर्छौँ बाइबलको कुरा बोल्छौँ बाइबलको कुरा विचार गर्छौँ त्यस कारणले यो चारवटा रणनीति चाहिँ पालको जीवनको लागि महत्त्व जब ऊ परिवर्तित भए उनले परिवर्तित भइसकेपछि उनको के थियो दोस्रोमा हामीले हेरेको कुरा के भन्न सक्नुहुन्छ बाइबल ट्रेनिङ सेन्टर हजुर तालिम दिए पावलको परिवर्तित पहिलो भयो भने दोस्रोमा हामीले हेरेको थियौँ के भन्नु दोस्रोमा ट्रेनिङ तेस्रोमा हामीले हेऱ्यौँ तेस्रोमा हामीले हेऱ्यौँ पावलको दर्शन रणनीति अगुवा तयार पार्ने र चौथोमा मण्डली स्थापना याद गर्नु परिवर्तित सुन्नुहोस् है एउटा मान्छे परिवर्तन तालिम अगुवा निर्माण मण्डली स्थापना यी चारवटा कुरा महत्त्वपूर्ण यही कुरालाई तपाईँले नबिर्सिनुहोस् परिवर्तन तालिम अगुवा निर्माण मण्डली स्थापना इजिली छ सजिलो छ होइन यो चारवटा कुरा पावलको रणनीतिमा थियो त्यस कारणले मैले तपाईँहरूसँग भन्न खोजेँ आज मण्डलीको उद्देश्य पनि यही हो यो कुरा गरेन भने मण्डली होइन सोसियल क्लब सामाजिक सेवा गर्ने संस्था युएनडिपी जस्तो बनाएन हुन्छ अर्को एउटा हाम्रो के अरे क्रिस्चियनहरूको नि छ के फेलोसिप भन्ने छ यस्ता थुप्रै अर्को नि छ के अरे युनाइटेड मिसन टु नेपाल भन्ने छ यिनीहरू सबै यही किसिमका कुराहरू सामाजिक सेवा हामी पनि त्यही सेवा अन्तर्गत गऱ्यौँ भने त्यही सेवा हुन्छौँ त्यस कारणले गर्दा येशू ख्रीष्टको रणनीति मानिसहरूलाई सुसमाचार प्रचार गर्नलाई अगुवाहरू तयार पारेर गएर मानिसहरूलाई ख्रीष्टको बारेमा बताउनु पावलको रणनीति जसरी येशू ख्रीष्टले गर्नुभयो त्यही अनुसार परिवर्तित भएपछि तालिम प्राप्त गरेर मण्डली स्थापना के अरे तालिम प्राप्त गरेर अनि हजुर त्यही त अगुवा निर्माण गरेर पास्टर निर्माण गरेर मण्डली स्थापना गर्नु योभन्दा ठुलो कुरा छैन र मिसनको प्रमुख कार्य पनि यही हो जब हामी यी कार्यमा हामी समर्पित हुन्छौँ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ उहाँले ढोका खोल्नुहुन्छ आमेन हुन्छ धन्यवाद छ प्रभु धन्यवाद चाहन्छौँ आजको क्लासको लागि यो समयको लागि सबै कुराको लागि सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस् आशिष दिनुहोस्
धन्यवाद एक एकलाई तपाईको महिमाको लागि सत्यता बुझ्ने ढोका खोलिदिनुहोस् येशू प्रभुको नाममा आमेन।